हाय एवरीवन, दिस संतोष सबैजना नमस्कार, यू आर वेलकम टू माय चैनल, वेलकम टू बैक अगेन। हजुर सबैलाई मेरो च्यानलमा धेरै भन्दा धेरै स्वागत छ। र आज फेरि म एउटा सानो बन्सै सम्बन्धी वर्कआउट गर्न लागेको छु। यो चाहिँ मेरो बन्सै हो, यो चाहिँ बेन्जा महिना हो, यो चाहिँ अब मेरो फाइकस भेराइटीको बेन्जा महिना। यसमाथि म केही वर्कआउट गर्न लागिरहेको छु। यसलाई चाहिँ मैले धेरै सानोदेखि नै भनौँ, अति सानोदेखि नै सानो नर्सरीदेखि नै धेरै मिहिनेत गरेको छु भनौँ न। धेरै माटोमा अब जमिनमा रोपेको सायद यो धेरै ठुलो हुन्थ्यो ट्रङ्क, तर थोरै सीमित यही पोटमा छ। र यसको चाहिँ अब लगभग 7-8 वर्ष भइसक्यो एज है। हेर्नुहोस् ट्रङ्कहरू राम्रै छ, क्लियर छ। र यसको जुन चाहिँ अब बन्साईमा हुनुपर्ने गुड, यसको जुन चाहिँ अब एकदम राउन्डिङ छ, कोइलिङ छ सेप यसको तलदेखि नै है, त्यो चाहिँ मिहिनेत धेरै लागेको छ त्यो चाहिँ बनाउनु। बन्साई बनाउनुको लागि धेरै टाइम लाग्छ भने यही हो। यसको जुन चाहिँ सेप छ असल, यसको चाहिँ घुमाएर दिएको छु मैले, यसले गर्दा टाइम धेरै खाएको हुन्छ, धेरै मिहिनेत लागेको छ यसमा, कि मैले धेरै वर्कआउट गरेको छु, धेरै मिहिनेत गरेको छु मैले भनौँ न। ओके, त्यो छ यसको विशेषता चाहिँ, धेरै मैले धेरै नै मिहिनेत गरेको छु यस सम्बन्धी, यस यो प्लान्ट सम्बन्धी भनौँ न, बेन्जा महिना फाइकस यसप्रति चाहिँ मैले सानोदेखि नै धेरै वर्कआउट गरेको छु मैले अलिकति है, यसको ध्यान दिएको छु। ओके, र यसलाई चाहिँ म आज रिपोर्टिङ गर्ने जमर्क गरिरहेको छु। यसको चाहिँ अब फेस चाहिँ अगाडि यता हो होइन, जुन फ्रन्ट साइड हो यसको चाहिँ लुक्स यताबाट चाहिँ राखिन्छ, वन डिस्प्ले गरिन्छ अथवा प्लान्टिङ गरिन्छ, फ्रन्ट साइड यो। र यसको आगार चाहिँ यो अलिकति अग्ली देखिरहेको छ अगाडिको है, यसलाई म काट्न गइरहेको छु। ओके, thank you.
यो चाहिँ मेरो बन्साईको लागि मैले चाहिँ यहाँनिर चाहिँ भमेशको न्युट्रिसनहरु मिररहरु चाहिँ मैले कलेक्सन गरेको छु यो सुरुको यो चाहिँ चाहिँ अब बोन मिल हो यो चाहिँ ग्रेभिल यो चाहिँ अब काउडङ भयो यो चाहिँ पिस अफ ब्रिक्स भयो है यो चाहिँ अब दुईटा चाहिँ यो चाहिँ मिक्स छ यो चाहिँ माटो प्लस बालुवा र यो चाहिँ कोकोपिट यो पनि एकदमै राम्रो हुन्छ र यो चाहिँ यो चाहिँ अब मास्टर केक है यो भन्दा चाहिँ अलिकति छुटेछ जम्मा 1 2 3 4 5 6 7 वटा छ मटेरियल सम्म साबम सरी 7 वटा चाहिँ मिनरलहरु मैले कलेक्सन गरेको छु र यति चाहिँ मिसाएपछि मिक्स गरेपछि बोनसाईले चाहिँ भरपूर भन्न पोषक तत्व भने जस्तै न्युट्रिसन पुग्छ त्यसले है ओके र बेला बेला माथिदेखि हामी अरू थप पनि लाउन सकिन्छ मिनरलहरु पछि ओके यो चाहिँ म मिक्स गर्न गइरहेको छु है म अब मिक्स गर्न गइरहेको छु यहाँ ओके यो चाहिँ मेरो फङ्गिसाइड हो यो चाहिँ लगाएपछि प्रोटेक्ट गर्छ रुट सुट हुन सक्दैन है यो लगाएपछि फङ्गसहरूले केटा गर्दैन ओके ओके मेरो यो बोनसाई बनाउने प्रक्रिया हैन कसरी बोनसाई बनाउन सकिन्छ त्यो भिडियो चाहिँ तपाईहरु समक्ष मैले बनाएर प्रस्तुत गरे हैन बनाएर चाहिँ पस्कने चाहिँ प्रयोग गरे र यो भिडियो हजुरहरुलाई कस्तो लाग्यो यदि मन पर्यो भने हजुरहरुले मेरो च्यानललाई धेरै भन्दा धेरै साथ सपोर्ट गरिदिनु होला लाइक शेयर कमेन्ट र फाइनली अन्ततगत मेरो च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसन बेल दबाइदिनु होला हजुरहरु सबैलाई अनुरोध छ भन्दै हजुर समक्ष म बिदा हुन चाहन्छु धन्यवाद नमस्कार थ्याङ्क यू सो मच थ्याङ्क्स फर वाचिङ दिस भिडियो इफ यु लाइक दिस भिडियो प्लिज डोन्ट फर्गेट टु लाइक सेयर एन्ड कमेन्ट एन्ड फाइनली प्लिज सब्सक्राइब माई च्यानल हिट द बेल आइकन थ्याङ्क यू सो मच